सम्पूर्ण म पुनः नमस्कार भन्न चाहन्छु। अब म आज 2021 मे 8 तारिकको दिन भुटानी सरकारी सिभिल बेलडाँगी भित्र अवस्थित एउटा सानो स्कुल अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर अर्थात् ECDC पब्लिक मोन्टेसरी भनेर हामी नाम गरिरहेका छौँ। यस स्कुलको यस प्राङ्गण तथा मञ्चमा हामीहरू यहाँ उपस्थित छौँ। आज विशेष गरी टिस्काबाट पाल्नुभएका हाम्रा श्रोतेय मित्रहरू सहयोगको भावनाका साथ आर्थिक सहयोगको साथ यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई विशेष स्वागत जनाउनका लागि यस भेला आयोजना गरिएको छ। विषम परिस्थितिलाई चिर्दै समाजसेवा र मानवहितको यात्रामा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई एकमुष्ट स्वागत गर्दै म सर्वप्रथम त यस कार्यक्रमलाई अनौपचारिक भए तापनि अध्यक्षता सम्मान ग्रहण गरिदिनको लागि अरू पोर्टफोलियो नभए तापनि अध्यक्षता सम्मान ग्रहण गरिदिनको लागि म यसै शिविरका शिविर सचिव श्री कृष्ण दिवेन जो यस ECDC व्यवस्थापन समितिको अध्यक्ष र त्यसै गरी टिस्काबाट पाल्नुभएका हाम्रा श्रोतेय मित्र अग्रज बुद्धिजीवी तथा समाजसेवी तथा टिस्का हब कोअर्डिनेटर श्री राज बरालज्यूलाई पनि आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी टिस्काबाटै टिस्का मेम्बर आशिष गङ्गलजी, आशिष गङ्गललाई पनि आसन ग्रहणको लागि निवेदन गरिसके। अब त्यसै गरी समाजसेवा तथा साहित्यकर्मीहरूको यहाँ भेला हुँदाखेरि हामी एकदमै हर्षित छौँ। समाजसेवामा लाग्नुभएका तथा हामीलाई सदैव हमेसा सहयोग गर्नुहुने भावनाले पाल्नुभएका र हाम्रा जहिले पनि शुभचिन्ता गर्नुभएका हाम्रा मित्रहरू अशोक बस्नेतज्यू दमक 7बाट, अशोक बस्नेतज्यूलाई पनि निवेदन गर्न चाहन्छु। राजकुमार सुब्बाज्यू दमक 7बाट हामीलाई पनि निवेदन गर्न चाहन्छु। चेतन दर, यो फेसबुकको नाम हुनसक्छ, चेतन दरजी दमक 7बाट हजुरलाई पनि म निवेदन गर्न चाहन्छु। चेतन हजुर उहाँ हुनुहुन्छ, जहाँसम्म हामीलाई लाग्छ थिएटर आर्टिस्ट हुनुहुन्छ उहाँ भन्ने कुरालाई उहाँको शुभ नाम खोसेर भेरमा यो क्वालिटी पनि पाएको छ। त्यसै गरी मधुमल्लबाट हाम्रा मित्र हुनुहुन्छ कमल मिश्रज्यू मधुमल्लबाट। त्यसै गरी दिपक ब्राजज्यू मधुमल्लबाट हुनुहुन्छ, हाम्रो छिमेकी जिल्ला सायद निक्लाजुबाट पर्छ। त्यसै गरी सन्तोष लिम्बुज्यू दमक 7बाट उहाँहरू हुनुहुन्छ हामीमा। र साथै राम्रो चाहिँ मलाई के लागेको त भन्दाखेरि अथवा हामी सबैलाई लाग्नुपर्ने चाहिँ साहित्यले संस्कार संस्कृति सिकाउँछ जस्तो लाग्छ, भाषा संरक्षण गर्छ, भाषासँग मिलेर आएका त्यसको सङ्गीतको पाटो भयो, त्यसै गरी कलाको पाटो भयो, संस्कृतिको पाटो भयो र सिङ्गो परिचयको पाटो भयो। यो होस् यो हुनसक्ला यो स्वच्छन्दवादी प्रकृतिवादी पनि हुनसक्ला अथवा क्रान्तिकारी जनरलको पनि हुनसक्ला। यो साहित्यकर्मीहरूको जमघाट हुनु नै मानव सभ्यताको यथार्थ हो जस्तो मलाई लाग्छ र सभ्यता हो र सभ्यताको एउटा ऊर्जा हो भन्ने मलाई लाग्छ। र यहाँहरू पनि आइदिनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब त्यसै गरी म पूर्व यो भुपु पञ्चवटी इङ्ग्लिस स्कुल हुँदाको म टिचर पूर्ण गुरु तथा अहिले व्यवस्थापन यस ECDC व्यवस्थापन समितिको सचिव हुँ। मेरो नाम पूर्ण गुरु हो। त्यसै गरी यसै स्कुल अहिले
नयाँ रूपले हामीले सञ्चालन गरिरहेको स्कुलले ECDC अर्थात् मन्टेसरीका इन्चार्ज हुनुहुन्छ मणिराज सुब्बाजी। त्यसै गरी यस ECDC व्यवस्थापन समितिका कोषाध्यक्ष हुनुहुन्छ श्री TR कालीकोटीज्यू। हाम्रा भूकु सहकर्मी शिक्षक मित्र तथा समाजसेवी एक शुभचिन्तक याम सेलजोङजै भनेर त्यहाँ सामाजिक माध्यम सञ्जालमा चाहिँ देख्छु याम राईज्यू। त्यसै गरी ECDC व्यवस्थापन समितिका सल्लाहकार तथा टेक्निसियन हाम्रा दावा रिलिम तामाङज्यू, भूकु एसिस्टेन्ट हेड टिचर पञ्चवटी इङ्ग्लिस स्कुल। त्यसै गरी दमक बेस्ड क्याटसको सब अफिस दमकमा पहिला भोटिस लेभलको एजुकेसन प्रोग्राम हुँदाखेरि हिजोअस्तिसम्म मात्रै कार्यरत हाम्रो एजुकेसन एसिस्टेन्ट एजुकेसन कोअर्डिनेटर तथा हाम्रो शुभचिन्तक र व्यवस्थापन समितिका सक्रिय मेम्बर र हाम्रो अध्यक्ष मिस केजाङ तामाङ लगायत सम्पूर्ण हाम्रा शिक्षक शिक्षिकाज्यूहरू जो अहिले कार्यरत हुनुहुन्छ अहिले यहाँ किचनमा र सम्पूर्ण हाम्रो स्टाफज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दै हजुरहरू सबैजनालाई नमस्कार। मेरो नाम राज बराल, म पहिला बेलाङ 1 क्याम्पमा थिएँ अनि अहिले चाहिँ USA को पेन्सिल्भेनियाको हेरिसबर्गमा बसोबास गर्दैछु। हामी खास गरी आज डिस्काको हिसाबले पनि जोडिएको छौँ। डिस्काको इतिहास त हामी सबैलाई थाहा छ। 92बाट हामी सिथोरिया कराते सुरु भयो क्याम्पमा, सेन्से रन राईले सुरु गर्नुभएको थियो। त्यही सङ्गठन आज 28-29 वर्ष पछाडि पनि एउटा राम्रो संस्थाको रूपमा स्थापित छ र त्यही संस्थाको पहलमा र यहाँ ECDCको पहलमा आज हामी भेला भएका छौँ। यो संस्थाको म पनि एउटा सदस्य हुँ। यति लामो इतिहास बोकेको संस्था छ अनि अहिले आएर पहिलाभन्दा अलिक पृथक ढङ्गले काम पनि गरिरहेको छ। डिस्काले ड्रुक इन्टरनेसनल सिथोरिया कराटे डु एसोसिएसन इन्क भन्छौँ हामी यसलाई, यसको फुल फर्ममा। अनि अहिले अमेरिकामा विभिन्न स्टेटहरूमा 10-11वटा स्कुलहरू चलिरहेको छन् डिस्काको। क्यानाडामा पनि छ र अस्ट्रेलियामा पनि छ। पहिला हामी ड्रुक अमेरिकन सिथोरिया कराटे डु भन्थ्यौँ अनि पछि आएर चाहिँ फेरि बोर्डले इन्टरनेसनल्ली लाने भनेर चाहिँ नाम चेन्ज गरेको छ। अनि यसको सुरुवात नै हाम्रो समुदायमा करातेलाई सुरुवात गर्ने हाम्रो आदरणीय सेन्से हाम्रो गुरु रन राई हुनुहुन्छ। अनि अहिले चाहिँ एज अ होल डिस्काको प्रेसिडेन्ट चाहिँ डाक्टर हेमन्त लामा हुनुहुन्छ। टेक्निकल चिफ अहिले पनि आरबी गुरु हुनुहुन्छ भने ओभरअल अर्गनाइजेसनलाई डेभलप गर्ने सबै जिम्मेवारी प्रेसिडेन्ट हुनुहुन्छ र समग्रमा बोर्ड छ हाम्रो। त्यही बोर्ड अन्डरमा बसेर हामी काम गरिरहेका छौँ। भलन्टियरै गर्छौँ हामी अहिले पनि डिस्कामा। अनि खास गरी हाम्रो हेरिसबर्गमा चाहिँ हेडक्वार्टर छ। डोजो मध्येको सबैभन्दा सेन्ट्रल डोजो चाहिँ हेरिसबर्गमा छ। त्यहाँ चाहिँ हाम्रो जसले यो समुदायमा कराटे सुरु गर्नुभयो आरबी राई, उहाँ आफै पनि हुनुहुन्छ। त्यहाँको चिफ इन्स्ट्रक्टर हुनुहुन्छ। उहाँ त एज अ होल डिस्काकै पनि चिफ इन्स्ट्रक्टर हुनुहुन्छ। अनि हाम्रो हम्बो डोजो भन्छौँ, सेन्ट्रल डोजो हो, त्यहाँ उहाँ चिफ इन्स्ट्रक्टर हुनुहुन्छ। अनि सेन्से निम लामा हुनुहुन्छ, पत्रीबाट रिसेटल भएर जानुभएको उहाँ र म चाहिँ एसिस्टेन्ट कोचको रूपमा भलन्टियर गर्छौँ डिस्काको हेरिसबर्गको ब्रान्चमा। अनि अहिले हामीहरूसँग करिब 45 जना नानीहरू छन्। पेन्डेमिकले हिट गर्नुभन्दा अगाडि अलिक राम्रो भएको थियो, फेरि पेन्डेमिकले हिट गरे पछाडि
हामीले नानीहरू लुज गऱ्यौँ। तर अहिले फेरि सुधार भइरहेको छ, पेन्डेमिक अलिक नर्मल भएर गइरहेको छ, उपचार राम्रो भइरहेको छ, सङ्क्रमितहरू पनि निको हुने क्रम राम्रो भएको छ। त्यो कारणले गर्दाखेरि फेरि नानीहरूको सङ्ख्या हाम्रो हम्बुडोजोमा चाहिँ बढिरहेको छ। समग्रमा डिस्का र एसिडिसी प्रति म आभार प्रकट गर्न चाहन्छु। जुन एउटा अवसर मिल्यो, आज हामी त्यसरी जुटेको छौँ। धेरै पटक त भावुक पनि भइँदो रहेछ, आखिर यही ठाउँमा 20औँ वर्ष बसेर गइयो अनि फर्केर आउँदाखेरि आफ्नै ठाउँमा आएको जस्तो लाग्छ, घर फर्के जस्तो लाग्छ, परदेश गएर घर फर्के जस्तो लाग्छ। दमकतिर छँदाखेरि म अशोक सरलाई भन्ने पनि गर्छु, सर बेला मेरो त घर जाने बेला भयो भनेर। अनि यहाँ साथीहरू आज हामीसँग जो हुनुहुन्छ दमकबाट, मधुमल्लाबाट, उहाँहरूसँग मैले निकै लामो सङ्गत गरेँ जीवनमा। हिजो यो रिसर्च लेभलको केही प्रोग्रामहरू पनि थिएन, हामी अमेरिका जान्छौँ, कहाँ जान्छौँ त्यस्तो केही पनि थिएन। भविष्य पुरै अन्योग थियो, हामी देश फर्किन्छौँ कि नेपालमै बसिन्छ कि के हुन्छ, त्यो थर्ड कन्ट्रीको त केही कल्पनै थिएन, केही कुराकानी नै थिएन। नेपालमै बसिन्छ या भुटान गइन्छ कि थाहा नभएको बेलामा पनि उहाँहरूसँग सयौँ रातसँगै बिताएका छौँ, सँगै दुःखका क्षणहरूसँगै बिताएका छौँ, क्याम्पभित्र पनि बिताएको छौँ, उहाँहरूको घरमा बाहिर धेरै ठाउँमा सँगै समय बिताएको छौँ। र हामी हरेक सुख दुःखका साथी हौँ र आज पनि उहाँहरू हामीसँग हुनुहुन्छ, हाम्रो हरेक दुःखमा साथ दिँदै आउनुभएको साथीहरू। र उहाँहरूको उपस्थिति आज आफ्ना कामहरू बिताएर पनि हाम्रो यो भेटमा उहाँहरूले पनि सहभागिता जनाउनु भयो, उहाँहरूप्रति एकदमै आभारी छु। हवस्, म धेरै समय लिन चाहन्न। यहाँहरूले जुन मिहिनेत गरिराख्नु भएको छ नानीहरूको भविष्यका निम्ति, हामीले सक्ने उपस्थिति जसरी पनि हाम्रो उपस्थिति रहन्छ सधैँभरिलाई, डिस्काको मेम्बर भएर पनि, होपको मेम्बर भएर पनि, अथवा व्यक्तिगत हिसाबले पनि हामी सबैको हजुरहरूसँग हातेमालो गर्नेछौँ। हवस्, यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। एक गजबको मैले एसिडिसी मोन्टेसरी यो स्कुलमा लागि भोटेका छोराछोरी जति पनि छन् 6 वर्षमुनिका यसैमा पढाउनुको लागि यसलाई राम्रो सहज होस्, केटाकेटीले राम्रो पढौँ, त्यहाँका बुवा आमालाई चिन्ता नहोस्, साना बच्चाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर जुन डिस्काले 4,32,000 आफ्ना प्रतिनिधि राजभराल र आशिष लामा मार्फत पठाउनु भएको छ भने यहाँ हाम्रो कृष्ण सुब्बा क्याम्प सचिव, त्यसै गरी हाम्रो टिकाराम कालीगोटे सर लगायतलाई यहाँको म्यानेजमेन्ट टिमलाई हस्तान्तरण गराउने इसिडिसीका अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो क्याम्पका सचिव हाम्रो कृष्ण सुब्बा सरलाई यो रु 4,32,000 रुपियाँ यहाँ हस्तान्तरण भएको छ। सर के भन्नुहुन्छ? यहाँलाई चाहिँ सबैभन्दा चाहिँ कृष्ण कडेल सरलाई भेटेँ, त्यसको लागि चाहिँ म आफै धेरै खुसी छु होइन। र यो सहयोग हस्तान्तरण यहाँकै एउटा उपस्थितिमा गराउनु पाउँदाखेरि त्यो धेरै झन् खुसी कुरा भयो। यो जुन बच्चाहरूले जुन पढेर अर्ली चाइल्डहुडलाई चाहिँ सहयोग गरेको छ डिस्काले, त्यसमा आगामी दिनहरूमा पनि हाम्रो सहयोग निरन्तर रहनेछ, यही भन्न चाहन्छु। यहाँलाई स्वागत छ। र आजको यो कार्यक्रममा संयोगवश इन्द्रेणीको टिमसँग भेट भएर एकदमै खुसी लागेको छ। र हजुरहरूको उपस्थितिमा हामीले डिस्का र डिस्काका शुभचिन्तकहरूबाट जति सङ्कलन भएको थियो रकम हस्तान्तरण गर्न पायौँ यहाँको व्यवस्थापन समितिलाई, यो इसिडिसीको व्यवस्थापन समितिलाई हामी खुसी छौँ। थ्याङ्क यू सो मच। यहाँ नानीहरूको भविष्य एक किसिमले अन्यल नै छ, भोलि के हुन्छ थाहा छैन। त्यसकै लागि यहाँ जति पनि अग्रजहरू हुनुहुन्छ, शिक्षित एउटा सर्कलमा बस्नुभएको छ, उहाँहरूले जुन पहल गरिराख्नु भएको छ हामी अत्यन्तै खुसी छौँ। हामी जो जहाँ रहे पनि हाम्रो समुदायको निम्ति, हाम्रा आफ्ना नानीहरूका निम्ति, भाइ बहिनीहरूका निम्ति, उनीहरूको शिक्षाका लागि जुन पहल प्रयत्न गरिन्छ त्यसमा सबैबाट हामी पनि आफूले सकेसम्म हातेमालो गर्नेछौँ। र उहाँले गर्नुभएको यो पहल साँच्चै कस्तो लाग्यो अहिले भर्खरै? एकदम खुसी लागिरहेको छ। साह्रो त्यो जुन चाहिँ हाम्रो भुटानी शरणार्थी शिविर यो बेलडाँगी र पत्ती संसारमा भर्खर सञ्चालन भएको चाहिँ इसिडिसी, र विशेष गरेर चाहिँ अब यो बेलडाँगीको इसिडिसीलाई चाहिँ अब डिस्काबाट चाहिँ जुन
सम्पूर्ण इन्टायर टिमले चाहिँ जुन सरको उपस्थितिमा चाहिँ यहाँले जुन यो बालबालिकाको उज्जवल भविष्यको लागि भनेर चाहिँ जुन रकमहरू चाहिँ पठाइदिनु भएको छ, यो चाहिँ हामीले केही महिना अगाडि प्रपोजलहरू पठाएको छौँ हाम्रो व्यवस्थापन समितिको तर्फबाट इसिडिसी मार्फत चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई 11जना स्टाफको लागि चाहिँ जिबिओले 5 वर्षको लागि चाहिँ हामीलाई एमए भइसकेको छ भने बाँकी रहेको चाहिँ हाम्रो फाइनेन्स फोकल पर्सन र एकाउन्टहरू चाहिँ हामीलाई एजुकेसन फोकल पर्सन र एकाउन्टहरू चाहिँ हामीलाई अति आवश्यक परेको 2टा पद भएकोले गर्दाखेरि चाहिँ त्यहाँ पनि हामीले पेड गर्नुपर्ने कुराहरू आएको छ। र अर्को कुरा चाहिँ जस्तै भुनेटेडको कुराहरू पनि आइरहेको हुँदाखेरि अहिले चाहिँ यो शिविरमा चाहिँ सम्पूर्ण खाद्यान्न कटौतीहरू संस्थाले दिने सपोर्टहरू त्यो भएकोले गर्दा पनि अब यो इनिसिएटिभ लिएर हामीले सम्पूर्ण स्टाफहरूलाई राख्नुपर्ने बाध्यताहरू अब विशेष गरी हामीले प्रोजेक्ट ब्रेभ नामक एउटा संस्था हामीले यो इसिडिसी सञ्चालन भइसके पश्चात हजुरहरूलाई थाहा छ कतिलाई या कतिलाई थाहा नहुनसक्छ, भोटेस रिफ्युजी क्याम्पमा सबै क्याम्पहरूमा चाहिँ युएनएचसिआरको फन्डिङमा क्यारिटास नेपालले इम्प्लिमेन्टेसन गर्ने एउटा कार्यक्रम थियो, भोटेस रिफ्युजी एजुकेसन प्रोग्राम BREP भनेर चाहिँ। त्यस भोटेस रिफ्युजी एजुकेसन प्रोग्रामलाई पहिला सेकेन्ड्री लेभल काटेर सेकेन्ड्री लेभल फेज आउट गर्दै 8 एन्ड बिलो रह्यो। 8 एन्ड बिलोलाई पनि 2020को नयाँ सेसनदेखि चाहिँ नजिकैको सामुदायिक विद्यालयहरू ढुकुरपानी मावि तथा डुम्से चुलाचुली आधारभूत विद्यालय डुम्सेमा हाम्रा रहेका विद्यार्थीहरू बेलायिङको हकमा यहाँ समावेश हुने अथवा समायोजन हुने भन्ने कुरा युएनएचसिआर र नेपाल सरकार बीच सहमति भएअनुसारको कार्यान्वयन अगाडि बढ्यो। त्यसो गरिरहँदाखेरि हामीले कमसेकम हाम्रो दिगो समस्याको दिगो समाधानहरू नभइन्जेलसम्म कमसेकम हामीले 7,000 यहाँ रिफ्युजी गइरहेको अवस्थामा हाम्रो मसिना बालबालिका कमसेकम 10 वर्षसम्म नपुगेका बालबालिकाहरूलाई चाहिँ त्यहाँभित्रै वैकल्पिक रूपले भए पनि हामीलाई सञ्चालन गर्ने अनुमति दिनुपर्छ र सहयोग गर्नुपर्छ भनेर हामीले भनिरहँदा ती कुराहरूको सुनवाई समुचित हुन सके। त्यो तितो यथार्थलाई हामीले स्वीकार्नु पर्यो र त्यसलाई त्यहाँबाट हामीले केही उपलब्धि पाएन। तथापि हाम्रो सङ्घर्ष जारी रहेर कमसेकम 6 वर्ष मुनिसम्मको 6 वर्षदेखि मुनिका बालबालिकाहरू जसलाई मोन्टेसरी अथवा समुदायले नै एउटा जिम्मा लिएर चाहिँ मोन्टेसरी रूपमा इसिडिसी अथवा पूर्वबाल केन्द्रको रूपमा सञ्चालन गर्न सकिन्छ भने हामीहरू त्यसो गर्न सक्छौँ र त्योसम्म अनुमति दिनुहोस् भनेर हामीले नगरपालिकामा बारम्बार निवेदनहरू गरिरहँदाखेरि दमक नगरपालिकाको तर्फबाट दया गरी र उहाँहरूले एउटा राम्रो तरिकाले हामीलाई मान्यता दिनुभएको छ र आधिकारिकता प्राप्त त्यहाँबाट गरिसके पश्चात त्यहाँभित्रै नौलो रूपले कुनै पनि स्कुलहरू सञ्चालन नहुने त हुने कुराहरू चाहिँ गएको नहुने कुरा त्यहाँ थियो। त्यसले गर्दाखेरि कमसेकम ढुकुरपानी माविको मताहतमा रहेर सञ्चालन गर्नुपर्ने भनेको हुँदाखेरि हामीलाई आखिरी चाहेको लोकेसन मात्रै यहाँनिर सुनसुकैको स्कुलको आधिकारिकता के अरे आबद्धता होस् तर लोकेसन चाहिँ यहाँ चाहिएको भन्ने मात्रै थियो। र त्यसो गरिरहँदाखेरि त्यसो भए त्यहाँबाट ठिक छ उहाँ पनि पोजिटिभ हुनुभयो, ढुकुरपानी माविले पनि पोजिटिभ रेस्पोन्स दिइसके पश्चात उहाँले कमसेकम 1 जना शिक्षक हामी दिन सक्छौँ। भौतिक पूर्वाधार लगायतका अन्य विविध कुराहरू चाहिँ हामी गर्न सक्दैन, हजुरहरू गर्न सक्नुहुन्छ त्यसमा भन्दाखेरि हामी शोचनीय अवस्थामा पस्यौँ। त्यसो भइरहँदाखेरि हामीले सोल्युसन त्यहाँदेखि हामीले छलफल गऱ्यौँ। हाम्रै साथीभाइहरू रिसेटलमेन्टमा जानुभएको छ। अहिले 1,13,000को सेरोफेरोमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू रिसेटलमा जानुभएको छ भने आज हामी उहाँहरूसँग सम्पर्क गरेर कमसेकम भोलिको दिनदेखि हजुरहरूलाई त्यसलाई यस भन्न सक्छौँ भन्ने अवस्थामा हामी पुग्छौँ होला जस्तो लागेर हामीले सल्लाह गरेर चाहिँ बिस्तारै जोसँग सम्बन्धित थियौँ हामीहरू यो सबै व्यवस्थापन समितिको चाहिँ यो स्कुलको व्यवस्थापन समिति जोसँग सम्बन्धित थियौँ उहाँहरूसँग कुराहरू खाल्दै लाँदाखेरि मसँग सम्बन्धित हुँदै उहाँ मिस्टरमा गर्नुभएका सम्पूर्ण एकदम समाजसेवी
मित्रहरूले रेस्पोन्स एकदम ओके यहाँ स्कुल रहन्छ भने बालबालिका मसिनो बालबालिका जस्तै अहिले इन्ट्रेस्टले भन्नुभएको थियो जस्तै असहाय अपाङ्गहरू घर पनि टुङ्गो छैन आमा पनि टुङ्गो छैन बाबु पनि टुङ्गो छैन या दुवै छैन मृत्यु भएर गइसकेका अथवा जीवित रहेर पनि भए नभए सर दुःख पाएका अपाङ्ग भएका त्यस्ता बालबालिकाहरू यहाँनिर हामीले पढाएर त्यस कार्यक्रम चलाउँदैछौँ र त्यस्तो त्यो आँटले हजुरहरू जो रेजिस्टरमा हुनुहुन्छ अथवा थर्ड कन्ट्री रेजिस्टरमा पुनर्वास प्रक्रियामा गएर चाहिँ विविध देशमा राजस्थानमा रहनुभएका मित्रहरूको रेस्पोन्सले गर्दाखेरि हामीले यस हामीले तपाईँले एकजना शिक्षक दिनुभयो भने मात्रै पनि हामी सञ्चालन गर्छौँ कस्तो खालको भन्दा नि शुल्क शिक्षा भनेर भने नानीहरूसँगबाट अभिभावकज्यूहरूबाट चाहिँ केही पनि दिँदैन भनेर भने त्यसो भए पश्चात यस भनेर सबै कुरा आधिकारिक तत्परता भइसकेपछि नोभेम्बर 30 तारिक 2020 नोभेम्बर 30 तारिक समुद्घाटन भयो समुद्घाटन हुँदाखेरि नेपाल सरकारको तर्फबाट आरसियु छ त्यसै गरी दमक नगरपालिकाको तर्फबाट दमक नगरपालिकाका डेपुटी मेयर तथा दमक नगर शिक्षा समितिका अध्यक्ष श्री गीता अधिकारीज्यूको प्रमुख आतिथ्यमा त्यसै गरी क्यारिटास नेपालको तर्फबाट प्रतिनिधिज्यूहरू त्यसै गरी क्याम्पका बुद्धिजीवी वर्गहरूको उपस्थितिमा युएनएचसिआरको व्यक्तित्वको उपस्थितिमा यहाँनिर यस कार्यक्रमको समुद्घाटन गऱ्यौँ र यसो गरिरहँदाखेरि हामीले पटक पटक अब हामीलाई त के पर्यो भौतिक संरचना पनि चाहिएको छ मानव स्रोत पनि चाहिएको छ यहाँनिर विविध खेल सामग्रीहरू पनि चाहिएको छ विविध पाठ्य सामग्रीहरू पनि चाहिएको छ विविध अन्य कुराहरू पनि चाहिएको छ बालमैत्रीपूर्ण टोइलेट बाथरुमको व्यवस्था चाहिएको छ खानेपानीको व्यवस्था चाहिएको छ त्यसै गरी भएन ती मसिनो बालबालिकाहरूलाई त दिवा खाजा भनेर चाहिँ आफैले सञ्चालन पनि गर्नु पर्यो दिवा खाजा खुवाएर बाँधेर पकाएर स्वास्थ्य त्यो जङ्क फुड जुन कुरा निकाल्नु भयो त्यसलाई चाहिँ बिहान गरेर चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू स्वास्थ्य र स्वास्थ्य खानेकुरा ताजा खानेकुराहरू खुवाउनु पर्नेछ भन्ने कुराहरू सबै कुरा आइसक्दाखेरि हामीले विविध तरिकाले अगाडि बढिरहेको अवस्थामा प्रोजेक्ट ब्रेपको नामले आज हामी चिनिरहेका छौँ प्रोजेक्ट ब्रेप बिआरइपी बुद्धिस्ट रिफ्युजी एजुकेसन प्रोग्रामै भनौँ यस नामबाट चिनेको संस्था अहिले डाक्टर हेमन्त घिसिङज्यूको अगुवाईमा भइरहँदाखेरि त्यहाँनिर सर्कलमा रहनुभएको सम्पूर्ण साथीहरू सम्पूर्ण अग्रज बुद्धिजीवीहरूलाई हामी नमन गर्न चाहन्छौँ र मिटिङ बस्यो मिटिङ बस्दै जाँदाखेरि डाक्टर हेमन्तबाट हाम्रो ढिस्काको शब्दबाट हाम्रो प्रोजेक्ट ब्रेकको भित्र रहने हामी ढिस्का पनि हौँ तर हामी केही वचनहरू दिन्छौँ र हामी केही सङ्कलन गर्छौँ केही साथीभाइहरूसँग यसरी हामीले सङ्कलन गर्छौँ र त्यहाँ पठाउँछौँ र सहयोग होस् त्यहाँ बालबालिकाको शिक्षा सञ्चालन होस् भन्ने कुरा गरिरहँदाखेरि उहाँले भन्नुभएको थियो र यहाँनिर केही न केही रकमहरू आउनेछ तर रकम पनि त्यो बिना शीर्षकको होइन शीर्षकमा आबद्ध रकम आउनेछन् भनेर भन्नुभएको थियो र त्यसैमा एकजना एजुकेसन कोअर्डिनेटर हामीले आवश्यकता ठान्यौँ किनकि पत्रीमा पनि यस स्कुल सञ्चालन जब हामीले यहाँनिर सुरुवात गऱ्यौँ पत्रीमा पनि गइसकेको थियो र त्यहाँ सुरुवात गर्नुपर्ने स्थिति भएर उहाँ पनि भएको छ यहाँ पनि छ भनेपछि एउटा एजुकेसन कोअर्डिनेटरको रूपमा एकजना हुनुपर्छ त्यसै गरी एउटा अफिसियल एकाउन्टेन्ट तथा सेक्रेटरी हुनुपर्छ ताकि हाम्रो आय व्यय लगायतका विविध कुराहरूमा सजिलो हुन्छ भन्ने हिसाबले हामीले त्यसो गरेको थियौँ र त्यो मिटिङ बसिरहँदाखेरि 10 तारिक जस्तै भर्खरै मात्रै होइन जे होस् भर्खरै मिटिङमा चाहिँ प्रोजेक्ट ब्रेकको तर्फबाट जिस्काको तर्फबाट डाक्टर हेमन्तज्यूबाट एउटा वचन भएको थियो र ती दुईजना स्टाफ चाहिँ महत्त्वपूर्ण लाग्यो हामीलाई त्यस कारणले गर्दा दुईजना स्टाफको लागि कमसेकम हामीले एक वर्षसम्मको पेमेन्ट अथवा त्यो सपोर्ट स्टाफ सपोर्ट रकम हामीले केही तपाईँहरूले जुन प्रपोजलमा पठाउनु भएको छ त्यो प्रपोजलमा पठाएअनुसारको हामीले पठाउनेछौँ त्यति सक्षम भइसकेको छौँ हामीले रिच आउट गरिसकेको छौँ रिच आउट गरेर त्यो हामीले फन्ड कलेक्सन गर्न सफल भइसकेको छौँ त्यो क्यासमा आउनसक्छ है त्यो चाहिँ ब्याङ्क ट्रान्सफर नभएर क्यासमा आउनसक्छ पनि
भन्नुभएको थियो उहाँले। र त्यसै ठुलो सहयोगलाई लिएर आउनुभएका मित्रहरू यहाँ हुनुहुन्छ, राजबहादुरजी र आशिष योन्जनजी, उहाँहरूलाई हामीले मरिमरि धन्यवाद दिनैपर्छ र दिइराखेका छौँ। र यसको अलावा डिस्काको सर्कलमा रहनुहुने सम्पूर्ण मित्रहरू, प्रोजेक्ट ब्रेकको सर्कलमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि यहाँदेखि सम्झना गर्दै अलिकति योसँग सम्बन्धित अझै एकाडेमिक चाहिँ डाक्टर हेमल अर्थात् प्रोजेक्ट ब्रेकतिर चाहिँ कोअर्डिनेसन गर्नुहुने मेन व्यक्ति उहाँले चाहिँ पढ्नु भए अनुसारको हामीले कार्यभारले चाहिँ विभाजन गर्दाखेरि र आउन सिलिङमा हामीले के भइरहेकोले गर्दाखेरि अलिकति केही त्यसलाई प्रकाश पारिदिनको लागि र धन्यवाद लगायतका कुराहरू अलिकति भिडियो गरिदिनुको लागि म केही निस्तामा गर्न चाहन्छु। थ्याङ्क यू फेरि पनि यहाँहरूलाई म नमस्कार गर्न चाहेँ। यसकोमा चाहिँ गर्नुपर्ने कुरा लगभग पुरा सकिसक्नु भएको छ होइन। हामी कसरी लिङ्केज हुँदै गयौँ र हामी गेट टुगेदर गर्ने क्रममा हामी कसरी एकबद्धता हुन पुग्यौँ भन्ने कुरा चाहिँ पुनः सरले भनिसक्नु भएको छ। अनि यसै क्रममा हामीले GBO भन्ने एउटा संस्था छ जुन चाहिँ युएसएमै मेन अफिस छ उसको होइन, ग्लोबल बुद्धिस्ट अर्गनाइजेसन भन्ने छ। उहाँले चाहिँ GBOले चाहिँ स्टाफ म्यानेजमेन्ट र टिकस उहाँहरूले जिम्मा लिनुभएको थियो। हामीले समग्र रूपमा एउटा ठुलो प्रपोजल चाहिँ बनाएर सेन्ड गरेका थियौँ होइन। सबै जोसँग चाहिँ हामी टचमा रह्यौँ उहाँहरूलाई हामीले एउटै प्रपोजल पठाएको थियौँ ताकि कन्फ्युजन नहोस् भनेर एउटै प्रपोजल पठाएको थियौँ। त्यो प्रपोजल पठाउने क्रममा GBOले चाहिँ स्टाफ म्यानेजमेन्ट र टिकस्ट हामी जिम्मा लिइदिन्छौँ भनेर चाहिँ उहाँहरूले हामीले MOU साइन गरेर उहाँहरूले पठाउँदै हुनुहुन्छ। तर त्यो स्टाफ म्यानेजमेन्टमा चाहिँ हाम्रो जम्मी 15जना स्टाफ है पुनः छ 15जना स्टाफको चाहिँ हामीले प्रपोजल पठाएको थियौँ। तर उहाँहरूले 11जनाको पनि लिइदिनु भयो। अनि अब 11जनाको लिइदिनु भयो, अरू 4जना त रह्यो। अनि अब 4जना चाहिँ के गर्ने भन्ने कुरा हुँदै जाँदाखेरि प्रोजेक्ट ब्रेकसँग चाहिँ मैले पहिलादेखि नै कुरा गरिरहेको थिएँ। म खारितास नेपालमा हुँदादेखि नै हामीले चाहिँ अब यो ब्रेक क्लोज हुँदैछ है, प्रोजेक्ट ब्रेक नभनौँ ब्रेक पोस्ट रेफ्युजी एजुकेसन प्रोग्राम जुन चाहिँ UNHCRले चाहिँ फन्डिङ गरेर खारितास नेपाल मार्फत चाहिँ इम्प्लिमेन्ट हुँदै थियो। त्यो प्रोग्राम चाहिँ फेज आउट हुँदैछ भन्ने कुरा पहिलादेखि चल्दै आउँदाखेरि नै हामीले कुरा गरिरहेको थियौँ। अनि त्यस कुरामा ठिकै छ हेर्दै जाउँ न त के हुनसक्छ भन्ने कुराहरू आइरहेको थियो। त्यो कुरा आउने क्रममा चाहिँ अनि जब GBOले चाहिँ त्यो 11जना स्टाफ र टिकस्ट त्यो उहाँहरूले जिम्मा लिनुभयो। अनि त्यस पछाडि फेरि हामी प्रोजेक्ट ब्रेकपट्टि फर्क्यौँ। प्रोजेक्ट ब्रेकपट्टि फर्किँदाखेरि हामीले अब GBOले यति जिम्मा लिइदिनु भयो। अब हामीसँग यो एरिया चाहिँ बाँकी रह्यो। अब यो एरियामा चाहिँ हजुरहरूले कुन एरिया लिइदिनुहुन्छ भनेर सोद्धाखेरि अब सोध्दै जाँदा होइन कुरा गर्दै जाँदाखेरि उहाँहरूले अब अहिलेलाई एकदमै इमर्जेन्सी के छ त, एकदम निड के छ त भन्ने कुराहरू सोध्नुभयो उहाँहरूले। अनि हामीले भन्यौँ अहिले हामीलाई फर्स्टमा प्रोजेक्ट स्टार्ट हुने बित्तिकै हामीलाई फाइनेन्स अफिसर चाहियो ताकि हामीलाई सबै कुराको चाहिँ बिलिङदेखि लिएर होइन सबै रेकर्डहरू किपिङको लागि चाहिँ फाइनेन्स अफिसर चाहियो। अनि अर्को कुरा 2टा क्याम्पमा एजुकेसनलाई चाहिँ अगाडि बढाउने हुने भएकोले गर्दाखेरि एजुकेसन कोअर्डिनेटरको एकदमै खाँचो हुने भयो र अरू 2टा स्टाफलाई पछाडि सारौँ बरु। अनि यो 2टा चाहिँ एकदमै इमर्जेन्सी निड भएको कारणले गर्दाखेरि यो 2टालाई अगाडि बढाउँ भनेर हामीले त्यही अनुसारले प्रोजेक्ट ब्रेकसँग हामी अघि बढ्यौँ। अनि त्यो बढ्ने क्रममा चाहिँ साथीहरूसँग डिस्काको साथीहरूसँग पनि कुरा गर्नुभयो होइन। प्रोजेक्ट ब्रेक अन्तर्गत नै छ यो डिस्का चाहिँ अघि पूर्ण सरले पनि भन्नुभयो। अनि डिस्काको साथीहरू पनि जे होस् पोजिटिभ हुनुहुन्छ सबैजना, उहाँहरूले आफ्नो कन्ट्रिब्युसन जति सक्नुहुन्छ उहाँहरूले होइन। जो साथीहरूले आफू बसेको ठाउँको चाहिँ बच्चाहरू मेरो आफ्नै बच्चा हो, मेरो आफ्नै भाइ बहिनी हो, मैले 2 पैसा सहयोग गर्दाखेरि त्यो बच्चाको भविष्य बनिन्छ भने चाहिँ किन मैले सहयोग नगर्ने भन्ने हिसाबको जुन किसिमको फिलिङ छ उहाँहरू सब एकबद्धता भएर आइदिनु भयो होइन। र यो हामीले प्रपोजल गरेको 2जना स्टाफको चाहिँ अमाउन्ट कन्ट्रिब्युसन गर्न उहाँहरू सफल हुनुभयो होइन। अनि त्यो पैसा चाहिँ अहिले राज सर र आशिष सर मार्फत हामीले यहाँ 4,32,000 नेपाली पैसा 1 इयरको 2जनाको स्यालेरी भनेर हामीले अघि भर्खर इन्द्रनी टेलिभिजनको कृष्ण कडेल आउनुभएको थियो उहाँको 15 साथीहरूसँग त्यहाँ चाहिँ हामीले अघि नै हाम्रो सचिव सरले जिम्मा लिइसक्नु भएको छ। त्यसको लागि चाहिँ हामी म पनि अब मेरो व्यक्तिगत तर्फबाट पनि प्रोजेक्ट ब्रेकमा जति पनि साथीहरू इन्भल्भ हुनुहुन्छ
डाइरेक्टली या इन्डाइरेक्टली कतिजना साथीहरू मन हुँदाहुँदै पनि चाहिँ सपोर्ट गर्न सकिराख्नु भएको छैन। जस्तै कि अब हामी यहाँ छौँ होइन, अघि हाम्रो मणिराज सरले हाम्रो यहाँको स्थिति बताइसक्नु भएको छ। त्यस्तै यहाँबाट जानुभएको साथीहरू पनि कस्तो ठाउँमा पर्नु भएको छ होइन, मन कतिजनाले चाहिँ मन हुँदाहुँदै पनि सपोर्ट गर्नु नसकिराख्नु भएको छ। त्यस्तै साथीहरूलाई पनि जे होस् पोजिटिभली सोचिदिनु भएको छ, त्यो सोचको लागि पनि म मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हामी इसिडिसी म्यानेजमेन्ट कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत हामी डिस्काको सम्पूर्ण परिवार र डिस्काको जो पनि शुभचिन्तक हुनुहुन्छ र डिस्का र प्रोजेक्ट ब्रेक मात्रै नभइकन हाम्रो इसिडिसीलाई चाहिँ माया गरेर इसिडिसीको बच्चाहरूको चाहिँ फ्युचरलाई सोचेर 2 पैसा मैले सपोर्ट गर्दाखेरि चाहिँ भविष्य बनिन्छ सानो बच्चाहरूको भने मैले किन नगर्ने भन्ने खालको सोच लिएर चाहिँ अघि बढिराख्नु भएको सम्पूर्ण शुभचिन्तक या हाम्रो अग्रजहरू भनौँ, मेरो म टिचिङ गरेको कारणले गर्दाखेरि म मेरो भाइ बहिनीहरूलाई, स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि सम्झिन चाहन्छु ताकि त्यो भाइ बहिनीहरूले पनि चाहिँ हामीलाई कुनै न कुनै माध्यमबाट हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यहाँहरू सबैलाई आमा बुवा दाजुभाइ दिदीबहिनी जो कोही पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ र गर्ने मनस्थिति लिएर बसिराख्नु भएको छ। यहाँहरूलाई सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले यहाँ भन्नै पर्छ, प्रोजेक्ट ब्रेक डिस्का मार्फत डिस्काले चाहिँ हामीलाई 2टा स्टाफ चाहिँ सपोर्ट गर्नुभएको छ होइन 1 इयरको लागि। अनि अर्को कुरा चाहिँ प्रोजेक्ट ब्रेकले फेरि हामीसँग अघि पूर्ण सरले भनिसक्नु भएको छ, हामीसँग इन्फ्रास्ट्रक्चर पनि छैन। इन्फ्रास्ट्रक्चरको झन् एकदमै खाँचो, जहाँ चाहिँ हामीले बच्चालाई राखेर पढाउनु पर्ने त्यो इन्फ्रास्ट्रक्चर नै नभएपछि गाह्रो हुन्छ भनेर हामीले त्यो स्टाफ भन्दा पनि पहिला चाहिँ हामीले 1 टाइम सपोर्ट भनेर चाहिँ इन्फ्रास्ट्रक्चर 3टा रुमको पनि प्रपोजल पठाएको छ। त्यो पनि चाहिँ प्रोजेक्ट ब्रेकले पोजिटिभली लिएर सहर्ष स्वीकारेर चाहिँ उहाँहरूले विशेष गरी डाक्टर हेमन्त लामाले चाहिँ अघि बढेर आफ्नो कन्ट्याक्टमा रहेको कन्ट्याक्ट पर्सनसँग होइन कन्ट्याक्ट गरेर चाहिँ डोनेसन कन्ट्रिब्युसन भनौँ या डोनेसन मागेर चाहिँ 3टा रुमको लागि चाहिँ अलरेडी फन्ड चाहिँ हामीलाई पुण्य फाउन्डेसन नेपाल मार्फत पठाइसक्नु भएको छ। तर अब पुण्य फाउन्डेसन नेपालमा चाहिँ अहिले जस्तै भर्खरै हाम्रो मिटिङ भएको थियो पुण्य फाउन्डेसन युएस, पुण्य फाउन्डेसन नेपाल र हाम्रो इसिडिसी म्यानेजमेन्ट कमिटीको। त्यहाँ चाहिँ अब सीताराम खतिवडा भन्ने सर हुनुहुन्छ यहाँ पुण्य फाउन्डेसन नेपालको, उहाँको चाहिँ अलिकति स्वास्थ्य स्थिति खराब छ, त्यसले गर्दाखेरि अहिले हामी भन्न सक्दैनौँ। तर हामी तत्कालै मिटिङ बसेर हामी त्यो फन्ड रिलिज गर्छौँ भनेर भन्नुभएको थियो। तर 2-4 दिन पछाडि मैले चाहिँ उहाँसँग बुझ्दाखेरि उहाँले टिआर सरलाई चाहिँ अहिले कोभिड पोजिटिभ भएको कारणले गर्दाखेरि उहाँ मिटिङमा बस्नु सक्ने स्थितिमा हुनुहुन्न, त्यसैले अलिक दिन टाइम चाहिँ लाग्छ। हामी उहाँको हेल्थ इम्प्रुभ भएपछि फेरि हामी यहाँलाई अपडेट गराउँछौँ, मिटिङ बस्छौँ अनि त्यस पछाडि हामी यहाँलाई अपडेट गराउँछौँ भनेर भन्नुभएको छ। आशा छ त्यो पनि हामी चाँडै नै हाम्रो हात लाग्नेछ। यी सबै कार्यहरूको लागि चाहिँ हामी प्रोजेक्ट ब्रेक एज अ होल प्रोजेक्ट ब्रेकलाई र डिस्कालाई हामी र पर्सनली डोनेसन दिनुहुने हाम्रो त्यो डोनर्स प्रोजेक्ट ब्रेकका डोनर्सहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। टाइसपुरमा रहनुभएका हाम्रा डिस्काका टेनी तथा सेन्सेजीवहरू सम्पूर्णलाई स्मरण गर्दै र सम्पूर्ण मित्रहरू शुभचिन्तक र डोनर्सहरू पार्टिकुलरली त्यहाँनिर एलएलसीहरूबाट भन्नुभएको जस्तो लागेको छ, होम केयर्सहरूबाट भन्नुभएको जस्तो लागेको छ। उहाँहरू सम्पूर्णलाई सम्झिँदै पुनः हामी धन्यवाद दिँदै अब रातको 7:30 समथिङ हुनु लागिसकेको छ। अब समग्र कुरालाई समेट्दै आफ्नो कुराहरू पनि राख्दै र यस इसिडिसीको परिकल्पना भविष्यमा कस्तो छ भन्ने कुराहरूसँग सम्बन्धित र सभालाई पनि यस कार्यक्रमलाई पनि अन्त्य गरिदिनको लागि म आजको यस कार्यक्रमका अध्यक्षज्यू सर्वप्रथम हाम्रा आजको कार्यक्रम सञ्चालक साथसाथै यो पूर्व पिएसको चाहिँ टिचर साथै इसिडिसी व्यवस्थापन सञ्चालन समितिको चाहिँ हाम्रा व्यवस्थापन समितिका चाहिँ हाम्रा सचिवज्यू र पूर्ण सरलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु यो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा। र आज यस
एकदमै समस्या चाहिँ नाजुक भएको अवस्थाहरू छ। अहिलेको यो विश्वमा नै यो कोरोना भाइरस कोभिड-19 को चाहिँ यो एउटा सङ्क्रमणहरू चाहिँ बढ्दो छ र तपाईँ हाम्रो पनि फेरि पनि एकदमै सुरक्षादेखि चाहिँ अलिकति बाहिरै रहिरहेको छ। तैपनि हामीलाई माया दया गरेर चाहिँ अब हजुरहरूले व्यस्तताको बावजुद पनि यहाँनिर चाहिँ एउटा भुटानी शरणार्थी शिविरबाटै हामी पनि गएको र हामीले त्यहाँनिर चाहिँ एउटा केही न केही गर्नुपर्छ भनेर जुन एउटा हजुरहरूले चाहिँ साथ सहयोगहरू दिइराख्नु भएको छ। र विशेष म सर्वप्रथम चाहिँ प्रोजेक्ट ब्रेकको तर्फबाट चाहिँ हाम्रो हेमन्त सरलाई विशेष सम्झना चाहन्छु, डाक्टर हेमन्त सरलाई। र यसको साथसाथमा हाम्रो राज बराल सर लगायत चाहिँ अशोक योजना सरहरू पनि यहाँ व्यस्तताको बावजुद पनि पाल्नु भएको छ। यहाँहरूलाई पनि म एकदमै हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। र यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथसाथै इसिपिसी व्यवस्थापन सञ्चालन समितिको तर्फबाट र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट यो स्वागत सम्मान जनाउन चाहन्छु। र यसो भन्दै हाम्रा विभिन्न व्यक्तित्वहरू सर्जकहरू भन्न चाहन्छु। आज हामीले मिठा रुवाई गजलहरू पनि सुनेका छौँ। यो हामीले बाल्यकालदेखि नै सुन्दै आइरहेका छौँ। र हाम्रो क्याम्पमा पहिले याम फुलुङ सरहरूले पनि धनकुटे कान्छा लगायत विविध व्यक्तित्वहरूले पनि यो कुराहरू चाहिँ ल्याउँदै आइरहेको कुराहरू र यहाँहरूले पनि जोडिनु भएको रहेछ, तर हामीलाई थाहा थिएन। यहाँहरूलाई पनि यो पाहुनाहरूलाई पनि विशेष हामीले स्वागत सम्मान जनाउन चाहन्छौँ। र यसमा कुमार सर पनि हाम्रो समाजसेवी साथसाथै चाहिँ अग्रज हुनुहुन्छ, यहाँलाई पनि म स्वागत सम्मान जनाउँदै सबैलाई हार्दिक स्वागत सम्मान जनाउँदै यो रात्रिकालीन एउटा आजको एउटा बैठक भएको छ। एउटा महत्त्वपूर्ण कुराहरू भएको छ। आजको दिन हामीले साँच्चै नै बिहानदेखि दिनभरिको समयमा हामीले समयहरू व्यतीत गरिरहेको छौँ। साँच्चै नै यो समाजप्रति समर्पित भएर र एउटा सत्यको लागि हामी एउटा सङ्घर्षहरू गरेर र एउटा विकास निर्माणको लागि र हाम्रो बालबालिकाको लागि उज्जवल भविष्यको लागि नै हामी अगाडि बढिरहेको छौँ र दिन दुखीको लागि उद्धारको लागि लागिरहेको छौँ भन्ने कुरा पनि हामीलाई मनन भएको छ। यसको लागि चाहिँ म विशेष यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अलिकति विगततिर जाउँ, हामीलाई कहिलेकाहीँ अघि पनि रुद्र बानियाज्यू चाहिँ झनै एउटा भक्कानिनु भएको अवस्थाहरू छ। किन भन्दाखेरि हाम्रो वास्तविकताहरू नै त्यस्तो छ। जस्तै कस्तो छ भन्दाखेरि यहाँहरूले पनि प्रत्यक्ष रूपमा स्थानीयवासीहरूले पनि देख्नु भएको छ। हामी त होस्ट कमिटी भन्छौँ, जुन हाम्रो आफ्नै आमाले लत्याइसके पछाडि परै आमाको काख लाग्नुपर्ने हाम्रो भुटानी शरणार्थीको बाध्यताहरू छैन। जस्तै भनेको हामीलाई भुटान सरकारले चाहिँ हामी नेपाली भाषी भएकै कारणले गर्दा आज हामीलाई उपेक्षा गरेर चाहिँ भारतको त्यो भूमि कटाउँदै नेपालको यो तेस्रो भूमिमा आएर हामी त्यो माइको बगरमा हामी बिहाल भएको अवस्थामा नेपाल सरकारको साथ सहयोगहरू नभइदिएको भए, यो पुण्य भूमि हामीले यो बुद्ध जन्मेको भूमि प्राप्त नभएको भए, हामीले आश्रय लिनु नपाएको भए आज हामी भुटानी शरणार्थीहरूको यो कताको 8वटा मुलुक, कताको यो जीवन बचाउने कुरा र आज कता यो बोल्ने क्रममा हुन्थ्यो। त्यसको लागि हामी विशेष नेपाल सरकार यो नेपालको यो भूमिलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र नेपाल सरकारको साथ सहयोगले गर्दा त्यहाँका स्थानीयवासीहरूले के अरे खैनीको बट्टामा मकैको दानाहरू, गहुँको दानाहरू अनि केही सुकेका गुन्द्रुकहरू, सिन्कीहरू लिएर खाएका कथाहरू छन्। त्यो इतिहासहरू छ। त्यो हिजोको त्यो दिनहरू बिताउँदै नेपाल सरकारकै सहयोगमा चाहिँ विभिन्न दात्री निकायहरूको चाहिँ आगमनहरू भएको छ। त्यतिखेर मैले बुझेको रेडक्रस पहिले आएको होला, एलडब्ल्युएफ आएको होला, त्यस पछाडि युएनएचआरहरू हुँदै क्यारिटस, आम्रा हुँदै विभिन्न निकायहरू चाहिँ आएर सङ्घ संस्थाहरू आएर हामीले जुन भुटानी शरणार्थीहरूले घाँस कपास, स्वास्थ्य, शिक्षा र शान्ति सुरक्षाको अनुभूतिहरू गर्ने मौकाहरू पायौँ, त्यसको श्रेय भनेको नेपाल सरकारलाई जान्छ। जुन हजुरहरू स्थानीयवासी हाम्रा सरहरू यहाँ सर्जकहरू हुनुहुन्छ, यहाँहरू पनि जान्छ, किनभने यहाँहरू पनि यहाँको पुत्र हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ। त्यही भएको कारणले गर्दा हामीले जुन तरिकाले हामी जिउँदै जाने क्रममा हाम्रो यो अहिलेको समय भनेको 27-28 वर्ष हो, तर मलाई लाग्छ 2006-07देखिको हाम्रो यो भुटानी शरणार्थीहरूको चाहिँ एउटा जुन चाहिँ आइडेन्टिटी चाहिँ नेपाल सरकारको एउटा ट्याग लगेर चाहिँ हामीले पाउने एउटा मौकाहरू जुड्यौँ। र हामी नेपाल सरकार, भारत सरकार, भुटान सरकारले पनि हामी भुटानी शरणार्थीहरूलाई स्वदेश फिर्तीका लागि खुजुनाबारीको क्याम्पमा चाहिँ यो रिपार्टिसनहरू सुरु गरेको कुराहरू पनि हामीलाई थाहा छ। तर पनि त्यो सम्भव नभइसकेपछि हामी दोस्रो ढोकाको मार्फत चाहिँ हामी 1,13,000 भन्दा बढी भुटानी शरणार्थीहरू आज 8वटा मुलुकमा पुग्ने एउटा बाध्यताहरू एउटा भएको चाहिँ हामी चाहेर नचाहेर पनि हामी त्यहाँ पुगेका छौँ। तैपनि हामी भुटानी शरणार्थीहरूले जहाँ गए पनि एउटा आफ्नो परिश्रम गरेर
केही न केही हामीले चाहिँ एउटा जीवनयापन गर्ने एउटा मौकाहरू जुरेको र एउटा ईश्वरीय देन पनि भएर पनि होला हामीले यहाँ पनि बाँच्न पायौँ र त्यहाँ गएर पनि हाम्रा विभिन्न व्यक्तित्वहरूले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँदै र अर्को कुरा चाहिँ हामीलाई साह्रै खुसी लागेको कुरा एउटा संस्थागत रूपमा चाहिँ कामहरू गर्दै र मानव हितको लागि चाहिँ एउटा कल्याणकारी कामहरू गरिदिनु भएकोमा चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। किनभने अघि कुरा आएको छ जिबिएको पनि कुरा आयो, ग्लोबल गुडनेस अर्गनाइजेसन, यसै गरी चाहिँ इन्टरनेसनल होम केयर र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन लगायत चाहिँ विभिन्न व्यक्तित्वहरूले चाहिँ यो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यहाँनिर चाहिँ हामीलाई चाहिँ सपोर्टहरू गरिरहेको र विशेष हामीलाई यो कोभिड-19को समयमा हामीलाई यो 6 महिना लकडाउन हुँदाखेरि हामीलाई साँच्चै नै सङ्कटहरू परिरहेको बेलामा पनि नेपाल सरकारको सिडिओ कार्यालय मार्फत, युएनएचआर मार्फत, एलडब्ल्युएफ मार्फत लगायत आम्दा मार्फत लगायत चाहिँ विभिन्न हाम्रा भुटानी शरणार्थी शिविरबाटै पुनर्वास प्रक्रियामा जानुभएका हाम्रा आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूले सबै युवा मित्रहरूले चाहिँ हामीलाई आफ्नो घाँस काटेर जुन सपोर्ट गरिदिनु भयो त्यसले आज हामी बाँचिरहेका छौँ र फेरि दोस्रो लहरको कोरोना भाइरसले पनि फेरि त्यस्तै पो हामीलाई फेरि हात पसार्नुपर्ने थाप्नुपर्ने बेलाहरू आउँदैछ जस्तो पनि लागेको हुँदा यो पनि हजुरलाई फेरि पनि त्यस्तो नहोस् तै पनि ध्यान आकर्षणहरू गराउनु पर्ने वा हामीले फेरि सहयोगको हातहरू फैलाउनु पर्ने जस्तो पनि अवस्थाहरू आउँदै गरेको कुरा पनि मलाई यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले यो कुराहरू भनिराख्दा अब हामी इसिडिसीको कुराहरूमा छौँ जुन प्रोजेक्ट ब्रेभले हेमन्त सरलाई विशेष हामी धेरै लामो समयसम्म कुराहरू पर्सनल टकहरू पनि गरेका छौँ। यसरी डिबी सरसँग पनि हामीले धेरै लामो समयसम्म पर्सनल टकहरू गरेका छौँ। हामीले अलिकति समय नपाएको भनेको डिबी अधिकारी सरसँग चाहिँ छैन, उहाँको पनि अलिक व्यस्तता छ। अलिकति हामीले केही कोभिडको समयमा सपोर्टहरूको लागि आधिकारिक गर्नको लागि चाहिँ पत्री शनिश्चरीबाट फोन वार्ताहरू चाहिँ गरेको थियौँ भने तर म के सरी भन्न चाहन्छु मेरो तर्फबाट भन्दा मैले भर्खरैको जुम मिटिङहरू मैले एटेन्ड गर्न पाएन किनभने म अलिकति पाहाडतिर थिएँ। मलाई हेमन्त सरले चाहिँ पोस्टहरू पनि गर्नुभएको थियो, मलाई सबै लिङ्कहरू पठाउनु भएको थियो तर त्यहाँ रातभरि चाहिँ नेट चल्ने, दिउँसो चाहिँ बत्ती नआउने भएको कारणले गर्दा र हामी काममा पनि व्यस्त भइरहेको हुँदाखेरि मैले जुम मिटिङहरू बस्न पाइनँ। त्यसको लागि चाहिँ म चाहेर पनि मैले बस्न चाहिनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। र जुन चाहिँ हामीलाई विभिन्न हाम्रा दाजुभाइहरूले गठन गर्नुभएको सञ्चालन गर्नुभएको सङ्घ संस्थाहरूले सपोर्ट गर्ने क्रममा प्रोजेक्ट ब्रेफले पनि आज हामीलाई चाहिँ 3टा रुमको लागि भनेर सपोर्टहरू पठाइदिइसक्नु भएको छ। त्यो प्रक्रियाको रूपमा चाहिँ पुण्य फाउन्डेसन मार्फत आउँदै गरेको हुँदा त्यो विधि र प्रक्रियाले गर्दा अलिकति रोकिएको छ भने आज सरहरूको उपस्थितिमा चाहिँ हामीलाई राज बराल र अशोक योन्जन सरहरूको चाहिँ उपस्थितिमा चाहिँ जुन चाहिँ 2जना स्टाफको लागि हामीले त्यो एउटा हामीले चाहिँ जुन रकमहरू चाहिँ प्राप्त गरेका छौँ त्यो भनेको अघि नै हाम्रा पूर्ण सर लगायत चाहिँ हाम्रा तेजङ मिसले जानकारी दिइसक्नु भएको छ, मैले फेरि दोहोऱ्याउनु पर्दैन। र हामीले यसलाई चाहिँ कसरी गुणस्तर रूपमा चाहिँ एउटा शिक्षालाई चाहिँ अगाडि बढाउन सकिन्छ र हाम्रो यो नानीहरूलाई चाहिँ एउटा पठन पाठनमा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने दिहाले चाहिँ हामीले यो कामहरू अगाडि बढाइरहेको र यहाँ 2टा पाटो छ। हजुरहरूलाई अलिकति कन्फ्युज पनि भइराख्नु भएको छ भने हजुरहरूलाई यो क्लियर गराउन चाहन्छौँ। हामी एउटा व्यवस्थापन समिति छौँ, एउटा भनेको हामीले भोलिन्टियर रूपमा चाहिँ हामीले व्यवस्थापन समिति चाहिँ 15, 16, 17जनाको एउटा टोली छ हाम्रो। त्यो चाहिँ पदेनाको रूपमा चाहिँ बाहिरबाट पनि 2जना हुनुहुन्छ वडा र ढुकुरपानीबाट भने बाँकी रहेको हाम्रो सदस्यहरू चाहिँ यहाँबाट छौँ भने अर्को भनेको चाहिँ पेड गरेर इन्सेन्टिभ दिएर राखिएको भनेको चाहिँ स्टाफहरू हुनुहुन्छ। उहाँ चाहिँ स्कुल सञ्चालनको रूपमा चाहिँ हाम्रो मनिराज सरको नेतृत्वमा रहनु भएको र उहाँले चाहिँ इन्सेन्टिभ होल्डरहरू हुन् भन्ने कुराहरू हजुरहरूले पक्कै पनि बुझिदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छौँ। र उहाँहरू 11जना हुनुहुन्छ हाम्रा केयरटेकरहरूसँग र अब 2जना थपिँदाखेरि हामी 13जना हुनेछौँ। खासै हामीलाई चाहिएको 15जना हो किनभने हामीलाई नाइट गार्डहरू अझै पनि पुगिरहेको अवस्थाहरू छैन र डेमा पनि हाम्रा बालबच्चाहरूलाई चाहिँ खानापिनाहरू बनाएर खुवाउने, नास्ताहरू बनाएर खुवाउने मान्छेहरू नपुगिरहेको हुँदा त्यहाँ हामीले अझै पनि 2जना स्टाफहरूको चाहिँ खाँचो परिरहेको कुराहरू म यहाँहरूलाई अवगत गराउँदै जुन चाहिँ प्रोजेक्ट ब्रेफ भनौँ डिस्का प्रोजेक्ट ब्रेफ मार्फत चाहिँ डिस्काले चाहिँ जुन सपोर्टहरू गरिदिनु भएको छ यो एकदमै महत्त्वपूर्ण हामीले लिएका छौँ र यसलाई हामी कुनै पनि हिसाबले दुरुपयोग नहुने गरेर हामीलाई सही सदुपयोग गर्ने गरेर हामी ट्रान्सपरेन्ट तरिकाले अर्को कुरा त मैले के पनि भनेको छु भन्दाखेरि हाम्रो यो ठाउँमा यो समाजलाई हामीले भुटानी शरणार्थीले जहाँ पनि सम्बोधन गर्दा भन्ने कुरा के छ भन्दाखेरि कुनै पनि संस्थाहरू स्थापना गर्नु, कुनै पनि प्रोजेक्टहरू अगाडि बढाउनु कुनै ठुलो कुरा होइन तर त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नुको पछाडि चाहिँ ठुलो भूमिका रहन्छ भन्ने कुराहरू त्यो केले चाहिँ
धार्मिक होस्, सामाजिक होस्, राजनीतिक होस्, जुनै पनि सङ्घ संस्थाहरू हामीले चलाउँदाखेरि कहाँनिर चाहिँ हामी चुक्दो रहेछ भन्दा आर्थिक नीतिहरू क्लियर भएन भने, यसको चाहिँ पारदर्शिता भएन भने चुकिँदो रहेछ। त्यो भएको कारणले गर्दा मैले बारम्बार हाम्रो टिमहरूमा चाहिँ सरसल्लाहहरू गरेर चाहिँ हामीले विशेष यो हामीले ट्रान्सपरेन्सीको लागि र हामीले चाहिँ क्लियर डकुमेन्टहरू सो गरेर चाहिँ हामीले पारदर्शी रूपमा कामहरू गर्ने विषयमा चाहिँ हामीले जोड गरेको छौँ। यो कुरालाई चाहिँ पक्कै पनि अब सरहरू आजको सरहरूको भौतिक रूपमै हामी भेट भएका छौँ, उपस्थित भएका छौँ। सरहरूले पनि यहाँका वास्तविकता कुराहरूलाई चाहिँ आफ्नो ठाउँमा लगेर सबैसम्म चाहिँ आज यो मिडियाबाट पनि हजुरहरूले सुनिराख्नु भएको छ भने पनि हामीले ट्रान्सपेरेन्ट रूपमा चाहिँ यहाँ कामहरू गरिरहेको र यो बिल्कुल यो हाम्रो नानीहरूको शिक्षाको लागि र यो हाम्रो समाजलाई समृद्ध बनाउने पक्षमा चाहिँ हामी लागिरहेको र हामी चाहिँ निस्वार्थ रूपमा खटिरहेको कुराहरू चाहिँ म विशेष हजुरहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु। र यो भन्दै हाम्रो यहाँनिर अझै पनि बाँकी रहेको कुराहरू छ। अघि यहाँनिर अलिकति हाम्रो रुद्र सरले सोधिराख्नु भएको थियो हाम्रो टिका सरलाई, मैले चाहिँ उत्तर दिन खोजेँ तर पनि अलिकति हामी ढिलो भयौँ, इन्द्रेणीलाई पुर्याउनु थियो, उहाँहरूलाई बिदाई गर्नु थियो। अलिकति के छ भन्दाखेरि के छ त उहाँहरूले सपोर्ट गरेन भन्ने कुराहरू पनि आइरहेको छ। तैपनि हामीले जिबिओसँग चाहिँ 5 वर्ष 5 इयर प्लानको लागि चाहिँ एमयू गरिसकेका छौँ। तर प्रत्येक वर्ष चाहिँ रिन्यू गर्ने गरेर र त्यो तरिकाले चाहिँ हामीले उहाँहरूले 5 वर्षको लागि चाहिँ एग्रिमेन्ट गरिसकिदिनु भएको छ र हामी 5 वर्षको लागि 11,000 स्टाफको लागि चाहिँ ढुक्क छौँ। प्रोजेक्ट ब्रिफले चाहिँ 1 वर्षको लागि भने मैले केजाङ मिसबाट पनि पाएँ। यो अब 4 लाख कति पो भनेको 32,000 चाहिँ हामीले 1 वर्षको लागि भन्ने छ। म प्रोजेक्ट ब्रिफलाई पनि सरहरूलाई पनि विशेष गरेर चाहिँ बिन्ती के गर्न चाहन्छु भन्दा हामी 5 इयर प्लानको लागि चाहिँ यता जिबिओसँग गरेको छौँ, यताबाट पनि हजुरहरूबाट पनि 5 इयर प्लानको लागि पक्कै पनि सम्झौता गरेर हाम्रो इसिडिसीलाई अगाडि बढाउन लागि सहज बनाइदिनु हुने थियो भन्ने आशा र अपेक्षा राख्न चाहन्छौँ। र यसो भन्दै र हामीले अर्को कुरा के पनि भनेको छौँ भन्दा जस्तै यही कोभिड जस्तो समय कुनै पनि यस्तै खालको विकराल स्थितिहरू आयो, हामीलाई डोनरहरूले पनि सपोर्ट गर्न नसक्ने स्थिति आयो भने के गर्ने भन्ने पनि हामीलाई चिन्ता चाहिँ लागिरहेको छ। त्यसको विषयमा चाहिँ हामीले अलिकति हाम्रो पनि केही न केही फन्डहरू चाहिँ केही गरेर जुटाउनुपर्छ, हामीले पनि ढिकुटीहरू चाहिँ बनाउनुपर्छ, रिजर्भ एउटा गरेर चाहिँ एउटा बजेटहरू चाहिँ ब्याङ्किङहरू गरिराख्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा सोच विचारहरू चाहिँ गरिरहेका छौँ। तर त्यसलाई अगाडि बढाउन सकिरहेको छैन। अहिलेकै खाँचोहरू टार्नको लागि चाहिँ एकदमै हामीलाई आवश्यक परेकोले गर्दा यतातिर मात्रै लागिरहेको यहाँहरूलाई जानकारी गराउँदै हामीले यो के अरे मनी के अरे पैसालाई यो बजेटलाई चाहिँ सही सदुपयोग गर्नको लागि चाहिँ हामीले नेपाल सरकारका आरसिओ मार्फत चाहिँ सिफारिसहरू लिएर राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा चाहिँ हामीले चाहिँ एउटा खाताहरू खुलाएर त्यहाँको चेकद्वारा चाहिँ एउटा कामहरू गर्ने हामीले कामहरू अगाडि बढाएको छौँ। यो भन्दाखेरि चाहिँ एकदमै पारदर्शी रूपमा चाहिँ कामहरू हुनेछ भन्ने पनि हामीले सोचेको छौँ। र अन्तिममा म के पनि भन्न चाहन्छु, अर्को कुरा अलिकति सानो कामहरूलाई चाहिँ जस्तै हामीले यहाँनिर अलिकति यो लोकेसन बाटोहरू चौबाटोहरू बनायौँ, अलिकति केही मेन्टेनहरू गरिरहेका छौँ, गार्डनिङहरू, यसमा चाहिँ हामीले अलिकति सानो कसैले सपोर्ट गर्छन् वान टाइम भन्नुपर्ने। म चाहिँ धेरै ठुलो सक्दिनँ तर थोरै मात्रै गर्छु भन्ने खालको कुराहरू आयो भने पनि त्यसमा पनि हामीले त्यो तरिकाले पनि हाम्रो भाइ बहिनीहरूदेखि कोही साथीभाइहरूदेखि चाहिँ लिएर त्यसरी कामहरू गरिरहेको कुरा पनि म यहाँलाई र यहाँ हामीले जस्तै विशेष चाहिँ यो हाम्रो 3वटा रुमको लागि चाहिँ हामीले धन्यवाद दिनु पर्दाखेरि जुन चाहिँ सपोर्ट गरिदिनु भएकोमा चाहिँ हामी आइभरी होम केयर एजेन्सी अनि रिलेभेन्ट होम केयर र आइडल होम केयर 3वटा संस्थाहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनु भएको कुराहरू चाहिँ हामीले हेमन लामाज्यूबाट चाहिँ हामीले जानकारीहरू पाएका छौँ। उहाँहरूलाई विशेष यही मञ्चबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र यही कुराहरू राख्दै आज पक्कै पनि व्यस्तताको बावजुद यो सङ्क्रमणको बावजुद हजुरहरूले चाहिँ यहाँ आइदिनु भएर जुन चाहिँ आफूले गएको ठाउँ आफूले चाहिँ यहाँबाट चाहिँ हिजो छोडेर गएको ठाउँमा चाहिँ सरले पनि अघि भन्दै हुन्छ, राज सरले पनि अलिकति भाव विरोधहरू भइरहेको अवस्था मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ। तैपनि हामी एउटा सहनै पर्दो रहेछ, किनभने मलाई कहिलेकाहीँ चाहिँ के पनि फिल भइरहेछ भन्दाखेरि कहिलेकाहीँ हामी साथीभाइहरूसँग कुरा पनि गर्छौँ। तर अब हाम्रो चाहिँ एउटा स्वदेश फिर्ती एउटा अझै पनि स्वदेश फिर्ती जान पर्ने जान पाए हुन्थ्यो भन्ने खालको नि एउटा भएर चाहिँ हामी आज पनि पर्खाइमा बसिरहेको अवस्थाहरू छ। तैपनि भोलिको के हुन्छ डिसिसनहरू त्यो थाहा छैन। र त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ हामीलाई केही पनि फिल भइरहेको छ भन्दाखेरि हिजो पनि हामीले 20औं वर्षसम्म 25औं वर्षसम्म चाहिँ हामीले संस्थागत रूपमा चाहिँ थापेरै खायौँ। आज पनि फेरि हाम्रै साथीभाइहरूदेखि हाम्रै आफन्तदेखि थापेरै खानुपर्ने स्थितिहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ एकदमै टेन्सन पनि लाग्छ। हामीले चाहिँ के दिन सक्यौँ त, हामीले चाहिँ के त्याग गर्न सक्यौँ त जस्तो पनि लागिरहेको अवस्थाहरू छ। त्यो भएको त्यो पनि फिलहरू हुन्छ। तैपनि हामीले
विशुद्ध रूपमा एउटा सामाजिक उत्थानको लागि चाहिँ हामीले यहाँ भौतिक रूपमा यहाँ काम गरेका छौँ भने हजुरहरूले चाहिँ नैतिक रूपमा त्यहाँबाट चाहिँ र भौतिक रूपमा र आर्थिक रूपमा चाहिँ त्यहाँबाट सपोर्टहरू पुऱ्याइराख्नु भएको छ भन्ने हिसाबले पनि हामीले चाहिँ मनहरू अडाइरहेको कुराहरू पनि म यहाँहरूलाई विशेष हजुरहरूलाई चाहिँ यो जानकारीहरू गराउँदै जुन चाहिँ हामीलाई यो सपोर्टहरू गरिदिनु भएको छ हिजो कोभिडको समयमा पनि सपोर्ट गरिदिनु भएको छ विभिन्न अग्नि पीडित हुँदा पनि विभिन्न दीर्घ रोगीहरूलाई पनि विभिन्न समस्याहरू हुँदा पनि सपोर्टहरू गरिदिनु भएको छ धेरै धेरै सङ्घ संस्था हाम्रो साथीभाइहरूले आमा बुवा दाजु तथा दिदीबहिनीहरूले भने यसै गरी चाहिँ अहिले पनि यो स्कुल सञ्चालनको लागि पनि सहयोगहरू पुर्याइदिइराख्नु भएको छ यहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिँदै आजको यो बैठकमा चाहिँ मैले यहाँ अलिकति एउटा छुट्याएको छु टिआरएस एक्स स्टुडेन्टले पनि हामीलाई एउटा भवनको लागि सपोर्टहरू गरिदिनु भएको र उहाँले सपोर्ट गर्नुभएकोबाट चाहिँ हामीले निर्माण गरेर कक्षा सञ्चालन गरिरहेका छौँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै र आजको यो व्यस्तताको बावजुद पनि हजुरको यहाँ उपस्थित भएर आज हामीलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ आइदिनु भएको छ यहाँहरूलाई मुरी धन्यवाद दिँदै यहाँहरूले सबैको हाकीको ताएको चिताएको सबै कुराहरू चाहिँ पूर्ण होस् यहाँहरूको चाहिँ जीवनमा चाहिँ सबै उज्जवल भएर जाओस् सफलताको सिँढीहरू चाहिँ उच्च हुँदै जाओस् भन्ने र हजुरहरू पक्कै पनि 2-4 महिना पछाडि त फर्किने हुन्छ सरहरू यहाँहरूलाई फेरि भेट हुन्छ हुँदैन हामी त्यस्तै छौँ तैपनि म यहाँहरूलाई चाहिँ अहिले नै अग्रिम हजुरहरूलाई चाहिँ बिदाईको हातहरू पनि म हल्लाउन चाहन्छु र आजको एउटा सानो डिनरहरू लिएर हामी बिदा हुनेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउँदै आजको यस हाम्रो छोटो सभा विशेष प्रोजेक्ट ब्रेक मार्फत डिस्काले गरेको सहयोगहरूलाई लिएर यहाँसम्म आज हामी आइसकेको छौँ यहाँहरूलाई मुरी धन्यवाद दिँदै आजको यो सभा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु हस्त